Hi guys, welcome to my Okinawa channel. र यति बेला म अहिले मोतोबुमा छु र अब चाहिँ हामी फुकुकु नामी भन्ने उमी छेउमा गइरहेको छौं र यसको छेउको यी छेउमा नजिकमा छ र म तपाईहरुलाई बाटोको दृश्यहरु पनि देखाउँदै जान्छु अवश्य पनि र ओके लेट्स गो ओके त्यसैगरी जो तपाईहरुलाई पनि मेरो च्यानल मन पर्छ हेरिराख्नु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने तपाईहरुले सब्स्क्राइब गर्नाले मेरो च्यानल चाहिँ मेरो भिडियो धेरै जना मार्फत पुग्छ र त्यही कारणले मैले आउँदो दिनहरुमा पनि जापानको विभिन्न ठाउँहरुको ब्लग बनाएर तपाईहरुको सामु ल्याउने छु र आजको दिन चाहिँ हामी मोतोबुमा छौं र मोतोबुको केही ठाउँहरुमा घुम्न जानेछौं र तपाईहरुलाई भिडियो मार्फत हामी देखाउने नै छौं अवश्य पनि नामी भन्ने ठाउँमा आइसकेको छौं र हामी चाहिँ यो समुद्र छेउमा छौं र आज डुल्न आएको बेलामा भिडियो बनाइरहेको छौं र तपाईहरुको लागि जस नयाँ भिडियोहरु बनाएर तपाईहरुको सामु ल्याउने छ अवश्य पनि आज फेरि मेहनत गरेर तपाईहरुको सामु एउटा राम्रो भिडियो देखाउने कोसिस गरेको छु यस्तो नेपालको जस्तो हेर्नु जंगल जस्तै छ झाडी नै झाडी छ त्यसपछि तल चाहिँ समुद्र आउँछ हेर्नु हामी त्यस्तो ठाउँमा जानुपर्छ र त्यस ठाउँ चाहिँ सेफ छ त्यस्तो नराम्रो पनि छैन तर क्या दामी है ठाउँ दुईतिरै रुखै रुख छ बिचमा बाटो छ अस्ति राम्रो छ ठाउँ चाहिँ त्यसपछि हामी यही नजिकै जान लागेको हामी चाहिँ आज मोतोबु आएको थियो बिदाको दिन त्यसैले र अवश्य पनि जसलाई पनि मेरो च्यानल मनपर्छ लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला र नोटिफिकेसन बेल पनि दाब्नु होला र यति बेला दिउँसोको 12:30 बजेको छ र हेर्न सक्नुहुन्छ यी दृश्यहरु यहाँको र अब छेउमा समुद्र पनि आइसकेको छ सरी हामी बाटो मिस्टेक भयो यहाँ यताबाट जाने रे यताबाट जाने रे त्यसपछि हेर्न सक्नुहुन्छ यो ठाउँहरु यो झाडीहरु सक्नुहुन्छ जी क्या दामी सिन छ हेर्न सक्नुहुन्छ अस्ति राम्रो ठाउँ छ को राजा शिवको आज बिदा रे हो
सही भएछ त ओएमजी लास्ट टाइम सिन चाहिँ हेर्न सक्नुहुन्छ फाइनली हामी आइसकेको छौँ तपाईलाई म जुन दृश्य ठाउँहरु यहाँको देखाउन चाहिरहेको थिएँ त्यो ठाउँमा हामी आइसकेका छौँ हेर्न सक्नुहुन्छ अति नै लोभलाग्दो दृश्यहरु छन् यहाँ छेउमा बोटहरु पनि छन् अति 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 दृष्टि राम्रो ठाउँ एकदम अति नै राम्रो ठाउँ छ हेर्न सक्नुहुन्छ ओएमजी लास्ट राम्रो ठाउँ हाई गाइज हेर्न सक्नुहुन्छ बुद्धि तामाङ आज पनि मोटोबुको टुरमा आएको छ बस अफ मोटोबु एन्ड नागु एरिया त्यसपछि दाइ पनि हाम्रो पछाडि आइराख्नु भएको छ स्पेशल दाइ र आज मैले तपाईहरुको लागि हैन भिडियो राम्रो बनाउनको लागि कन्टेन्ट राम्रो बनाउनको लागि मैले धेरै मेहनत गरेको छु हेर्न सक्नुहुन्छ म यस्तो हिँडेर लगभग म 2 किलोमिटर हिँडिसकेको छु त्यसपछि हिँडेर म तपाईहरुलाई यहाँको यो ठाउँको सबैभन्दा राम्रो सिन सबभन्दा राम्रो दृश्य देखाउनको लागि गइरहेको छु प्लिज यति धेरै मेहनत गरेछु जो कसले पनि मेरो च्यानल खोल्नुहुन्छ लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला मैले आगामी दिनमा पनि एकदम राम्रो भिडियो ल्याउने छु अवश्य पनि र आजको जुन भिडियो चाहिँ हुनेछ जुन चाहिँ हाम्रो समुद्र छेउछाउको हुनेछ र हामी जुन ठाउँ गइरहेको छौँ त्यो ठाउँ चाहिँ अब धेरै टाढा छैन नजिकै आइसकेको छ तर हामी चाहिँ अहिले भित्रको बाटोबाट हिँडिरहेको छ जङ्गल जस्तै छ दुईतिर रुख छ बिचमा बाटो छ जुन चाहिँ मलाई एकदम मन पर्यो यो बाटो माथि घाम पनि हुन्न ठन्डामा हिँड्न पाइयो र हेर्न सक्नुहुन्छ यस्तो छ यता पनि रुख छ यता पनि रुख छ अनि हामी चाहिँ बिचमा हिँडिरहेको छौँ यस्तो छ हल्का थाक्न लागेको अवस्था हुन थालेको छ र आज चाहिँ अब हाम्रो दिनचर्या चाहिँ यसै गरी बित्नेछ बिदाको दिन बिहान ढिलो उठ्यो फ्रेस भयो त्यसपछि सजामा आज घुम्न भन्ने आएको सबै साथीहरूसँग र आज हामी 5 जना आएको छौँ है गाइज फेरि यति बेला हामी आइसकेको छौँ अब चाहिँ नजिक आउन थालिसकेको छौँ डेस्टिनेसनको हामी होइन तपाईहरुलाई बोर लागेको छ झाउ लागेको छ नि बिच म्युजिक पनि हाल्छु टेन्सन नलिनु होला तपाईहरु र आजको यात्रा अलि टाढै परेको छ पुरा भनाइ छ नि के रे ढिलो खाऊ मिठो खाऊ भन्छन् नि हो त्यस्तै भएको छ आज यहाँनिर हामी बिस्तारी गइरहेछौँ अथवा टाढा छ ठाउँ तर जुन लास्टमा हामी जुन ठाउँमा पुग्छौँ अति नै राम्रो छ अति नै लोभलाग्दो दृश्य छ म गइरहेको छु त्यसको लागि मेहनत गरिरहेको छु र एक किसिमले भन्नुहुन्छ नि मेरो एक्सर्साइज पनि भइरहेछ त्यो एक्सर्साइज पनि हिँड्न पाउँदिनँ आज बिदाको दिनमा हिँडिरहेको छु र मेरो हल्का एक्सर्साइज पनि हुन्छ मेरो साथीहरूको पनि एक्सर्साइज हुन्छ अनि खेर यसो गरिरहेको छु जस्तो रमाइलो लागिरहेछ मलाई त किन भन्दा एकदम यस्तो ठाउँ होइन दुईतिर पुरै रुखै रुख भएको ठाउँ बिचमा चाहिँ बाटो अनि माथि पुरै झारी छ खासै काम पनि छैन मजा आइरहेछ हिँड्नलाई र सबैभन्दा मेन कुरा त यो दुःख चाहिँ मैले तपाईहरुलाई गरिरहेको छु मेरो सब्स्क्राइबरहरुलाई यो दुःख हो मैले तपाईहरुलाई के नयाँ कन्टेन्ट दिउँ के राम्रो कन्टेन्ट दिउँ भने त्यसको लागि म दिन प्रतिदिन मेहनत गरिरहेको छु र हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ छेउछाउमा यो दृश्य छेउको यस्तो छ र हामी आज मोटोबु एरियामा छौँ मोटोबु नजिक एरिया हेर्न सक्नुहुन्छ यहाँनिर जापानको जिदा हामाकी पनि हेर्न सक्नुहुन्छ यहाँनिर यो भेन्डिङ मेसिनमा पैसा हालेर जुस्किन सकिन्छ र जापानको सानो ट्र्याक्टर देखाइदिन्छु तपाईँलाई उतै मिनी ट्र्याक्टर छ र यहाँ हेर्न सक्नुहुन्छ यो एउटा यस्तो पसल हो होइन जापानको एउटा यस्तो पसल हो जापानमा होइन यहाँले चाहिँ होइन मान्छे छैन होइन त सामान बिक्री हुन्छ होइन सामान राखिदिएको छ पैसा हाल्ने ठाउँ राखिदिएको छ होइन त यहाँ कोही पनि मानिस छैन त्यो पनि मानिसले चाहिँ सामान किनेर लान्छन् आफ्नो पैसा हालिदिन्छन् चोरी भनेको हुँदैन
यो चाहिँ एउटा इक्जाम्पल हो वर्ल्डले सिक्नुपर्ने दुनियाँले सिक्नुपर्ने यहाँको मानिसहरू कति सिन्सियर छन् भनेर कति तपाईँको ट्रुथफुल छन् भनेर हैन र कस्तो चाहिँ यिनीहरूको बानी बेहोरा भने यहाँबाट पनि थाहा हुन्छ एउटा पसलमा मानिस छैन हैन त्यही पनि मानिस आउँछन् आफै हैन सामान किन्छन् जान्छन् त्यहाँ पसलले कोही पनि हुँदैन यो हो नि कि एउटा ट्रस्ट क्या मानिसमा विश्वास त्यति दिन्छ एकअर्काको अति मेरो सामान कसैले चोर्दैन मेरो सामान कसैले पनि के गर्दैन भनेर त्यो भनेको पनि धेरै ठुलो कुरा हो जुन चाहिँ हाम्रो देशहरूमा चाहिँ अझै छैन त्यस्तो यहाँ हेर्न सक्नुहुन्छ यो माछाहरू यो कलरलाई कुन कलर भन्छ माछाहरू चाहिँ यस्तो त्यति बेला हामी आइसकेको छौँ समुद्रमा रमाइलो गर्न आएको छौँ खुट्टामा चप्पल लगाएको छैन त्यसैले पानीमा हाल्नु परेको चाहिँ दृश्य अति नै रोचक दृश्य छ मजा आयो आज यो ठाउँमा चाहिँ हामी लिएर आउनु भएको छ बुद्धि दाइले बगाएर ल्याएको होला होइन त्यो त्यहाँ चाहिँ चिसो थियो है अहिले तातो रहेछ